नमस्ते गुड मर्निंग सबैजनालाई म गोपीचा बगाई मेरो घर पढेर र यो म हेल्दी लिभिङ नेतृत्व केही पोसालको विषयमा म भन्न गइरहेको छु। समय पनि छोटो छ सरले सायद अब डेढ बजीको प्रोग्राम फेरि बुटर भेटेर जानुहुनेछ। अब मैले धेरै भन्न चाहन्न सरलाई नै समय दिनेछु। हेल्दी लिभिङ भन्ने लगभग लगभग सबैलाई थाहा भइसकेको होला। यो एउटा डाइरेक्ट सेलिङ कम्पनी हो र यो यसको हेड अफिस 32 पुतली काठमाडौँमा छ र यो नेपालको लगभग अहिले 23 वटा जिल्लामा यसको स्थापना भइसकेको छ र 2080 सालसम्ममा यो 50 वटा जिल्लामा स्थापना गर्ने हेल्दी लिभिङ लक्ष्य लिइराखेको छ र यसको फ्याक्ट्रीको भनिने हो भने यसको धादिङको धुनीबेसी भक्तपुर ललितपुर यसको 3 ठाउँमा आफ्नो हेल्दी लिभिङको आफ्नो कम्पनी छ र अहिले हाल चितवनमा अर्को फ्याक्ट्री खोल्नको लागि सायद अस्ति सरले कुराकानी गरेर आइसक्नु भएको छ। अब के हुँदैछ र यसमा लगभग अब सबैले सुनिसक्नु भएको छ यसको प्रडक्ट लगभग 149 किसिमको प्रडक्ट छ। यसमा प्रडक्टको सबै नाम भनेर त सम्भवै छैन, अहिले थुप्रै नै छ अनि गएर यसको नेपालमा अहिले 23 वटा जिल्लामा भइसकेको छ र अब 50 वटा जिल्लामा गर्ने यसको लक्ष्य लिइराखेको छ हामीले र फ्याक्ट्रीको कुरा गर्दा 3 ठाउँमा भइसकेको छ, अर्को ठाउँमा पनि हुँदैछ र यो हाल नेपालको 32 पुतली काठमाडौँमा हेड अफिस छ भने यसको विश्वभरिमा यसको 11 वटा देशमा छ। यो नेपाल लगायत यसको हेल्दी लिभिङ 11 वटा देशमा छ। सबभन्दा सुरुवात भनेको 2004 सालमा अमेरिकाबाट यो सुरु भएको र अहिले नेपालमा 2077 साल असारको 19 गते यसको स्थापना भएको नेपालमा र यसको सबै औषधिको विषयमा भन्दा त टाइम नै छ अरू र यसको सानोमा प्रोफाइल यति नै भने समय छोटो नै छ। आज अरू कुरा चाहिँ हामीले सबै सरबाट सुन्न पर्ने छ र यसको प्रोफाइलको विषयमा त अब हामीले हेल्दी लिभिङ विजय पद सरकार हेरियो भने लगभग सबै थाहा लाग्छ र आजको खास समय हामीले हाम्रो यस हेल्दी लिभिङ कम्पनीको युनिभर्सल क्राउन डाइरेक्टर श्री दिपेन्द्र सरलाई अब केही कुरा उहाँसँग बुझ्न छ, त्यही भएर मैले आफ्नो शब्द यही नै टुङ्ग्याउँदैछु। हस् नमस्कार। होइन म व्यक्ति केही पनि होइन, यदि मलाई नै चिन्नुहुन्थ्यो दिपेन्द्रलाई नै चिन्नुहुन्थ्यो भने त योभन्दा पहिला किन नचिने होइन। अब कहाँ अब यहाँ भन्ने पनि कोही पनि न बाउपट्टिको न आमापट्टिको होइन कोही पनि हुनुहुन्न नि। तैपनि यसपछिको हाम्रो रिलेसन हाम्रो सम्बन्ध भनेको बाउ आमापट्टिको भन्दा पनि राम्रो ठुलो हुनेवाला छ, भइरहेछ, मलाई थाहा छ भन्नु भने त। सो यो के को कारणले मेरो कारणले न के को कारणले एक सिस्टमको कारणले